हेलो साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज हामी यस भिडियोमा चाहिँ हामी CentOS कसरी इन्स्टल गर्न सकिन्छ भनेर हेर्दैछौँ। सो CentOS चाहिँ म भर्चुअल मेसिनमा इन्स्टल गर्दैछु। सो त्यसको लागि हामीलाई CentOS को लागि भर्चुअल मेसिन चाहिने हुन सक्छ। सो हामी VMware डाउनलोड गरेर हामी VMware भर्चुअल मेसिन चाहिँ युज गर्नेछु यो प्रोजेक्टको लागि चाहिँ। सो यहाँ यो सर्च गरिसकेपछि गुगलमा जुन फर्स्ट लिंक आउनेछ त्यसलाई क्लिक गर्नुहोस्। र यो क्लिक गरिसकेपछि हामी स्क्रोल गर्दाखेरि यहाँनिर दुईटा अप्सन छ, एउटा विन्डोजको लागि अनि अर्को लिनक्सको लागि। सो हामी अहिले विन्डोज चलाइरहेका छौँ। सो हामी विन्डोजमा क्लिक गरेर चाहिँ यहाँबाट डाउनलोड गर्न सकिन्छ। यहाँ डाउनलोडको आइसकेको छ र यो अलरेडी मसँग डाउनलोडेड छ र इन्स्टल भइसकेको भएर चाहिँ म यो अहिले डाउनलोड गर्दिनँ। अब यस्तै गरी हामीलाई चाहिँ अर्को के चाहिने छ भन्दाखेरि हामीलाई CentOS चाहिन्छ। हामी CentOS सर्च गर्छौँ। सो यहाँ सर्च गरेपछि हामीसँग यहाँ डाउनलोड्स भन्ने एउटा अप्सन आएको छ, यसमा क्लिक गर्ने र अहिले यहाँ हामीसँग यो पेज लोड भइसकेपछि चाहिँ हामीसँग यहाँ दुईटा आउँछ, CentOS लिनक्स र CentOS स्ट्रिम भनेर। सो अहिले CentOS लिनक्स चाहिँ 7.9 मा छ भने CentOS स्ट्रिम चाहिँ हामीसँग 9 र 8 मा छ। तपाईले जुन चाहनुहुन्छ त्यही डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ म 8 मा जान्छु र यो 8664 भन्नेमा क्लिक गर्छु। सो यसपछि हामीलाई एउटा मिरर लिंक्सहरुको लिस्ट आउँछ यहाँनिर। तपाईले जुन लिंकमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। सो अब मैले फर्स्टको लिंक नै ट्राई गरेँ। यो लिंक आइसकेपछि हामीलाई फेरि कुन चाहिँ CentOS को लिंक डाउनलोड गर्ने भनेर आएको हुन्छ। सो यहाँबाट चाहिँ हामी के गर्ने भन्दाखेरि यो जुन लेटेस्ट DVD 1 गर्ने कि त यो DVD भएको चाहिँ हामी ट्राई गर्ने। सो यहाँ क्लिक गर्ने। सो यो क्लिक गरिसकेपछि हामीलाई अटो डाउनलोड हुन्छ र यहाँ डाउनलोडको अप्सन आइसकेको छ। यो पनि अलरेडी मसँग डाउनलोडेड छ। सो अहिले गर्दिन म। र यो सकिसकेपछि हामी VMware इन्स्टल गर्छौं र मसँग अलरेडी VMware इन्स्टल छ। इन्स्टल गर्न चाहिँ खासै धेरै गाह्रो चाहिँ छैन, त्यही भएर त्यसको चाहिँ मैले केही भिडियो बनाएन। जस्ट हामी त्यसमा आएको यस अर नो वाला आउँछ, त्यसमा चाहिँ अब हामी यस गर्दै जाने हो। सो यस्तै गरी हामीसँग यहाँ अब भर्चुअल मेसिन खोलिसकेको छ VMware। अब खोलिसकेपछि हामी चाहिँ के गर्ने भन्दाखेरि यहाँ तीनटा अप्सन छ। सो यसमा चाहिँ म क्रिएट न्यू भर्चुअल मेसिन गर्छौं किनभने अहिलेसम्म हामीसँग कुनै छैन र हामी यसमा CentOS इन्स्टल गर्नलाई चाहिँ हामी यो भर्चुअल मेसिन क्रिएटमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीसँग टिपिकल र कस्टम भनेर आउँछ, हामी टिपिकली नै ओके गरेर जान्छौं। सो अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ब्राउजमा क्लिक गर्ने, इन्स्टलर डिस्कमा गएर अनि मैले यहाँ डाउनलोड गरेकोमा चाहिँ CentOS भनेर पाउँछ हामीले। सो CentOS लाई ओपन गर्ने। सो यसपछि हुन्छ यहाँनिर CentOS 864 बिट डिटेक्टेड भनेर देखाउँछ, त्यसपछि हामी नेक्स्ट गर्ने। अब मेन पार्ट चाहिँ यहाँ छ, हामी फुल नेम चाहिँ के राख्ने भन्दाखेरि अब अहिले म यो हाल्ने। ओरिजिनल अब युजर नेममा पनि यो हाल्ने र पासवर्ड चाहिँ तपाईले याद हुने राख्नु किनभने पछि हामीले यो अन गर्दाखेरि यो मेन यही पासवर्ड चाहिने हुन्छ। सो अहिले चाहिँ मैले 1 2 3 4 नै हाल्ने र यसलाई हामीले नेक्स्ट गरौँ। You have entered an invalid username or user must content of lower character. सो यहाँनिर मैले क्यापिटल लेखेको रहेछु। सो ओके नेक्स्ट। अब यहाँनिर भर्चुअल मेसिनको हामी नेम छ र हामी यो कता इन्स्टल गर्ने भनेर छ लोकेसन। म लोकेसन चाहिँ अर्कै ड्राइभमा गर्छु। डी को भित्र मैले CentOS भनेर एउटा फोल्डर बनाएको हुन्छ, सेन्ट भनेर, त्यसमा ओके गरेर त्यसमा इन्स्टल गर्ने। सो त्यसपछि नेक्स्ट गर्दा हुन्छ। अब यहाँनिर चाहिँ के आउँछ भन्दाखेरि तपाईलाई यो जुन हाम्रो अर्को OS इन्स्टल गर्दैछौं त्यसको लागि चाहिँ हामी डिस्कको स्पेस कति दिने हो त भनेर चाहिँ यहाँ सिलेक्सन छ। म चाहिँ अहिले 25 GB को दिन्छु। यसमा चाहिँ के गर्नु पर्दैन। सो नेक्स्ट गरौँ र यहाँबाट चाहिँ यहाँबाट फेरि कस्टमाइज हार्डवेयरमा गएर अहिले सबै चेन्ज गर्न सक्नुहुन्छ। यो मेमोरीमा 1 GB छ, अहिले म 2 GB जति गर्छु।
सो प्रोसेसर पनि तपाईँसँग अलिक बढी नम्बर अफ प्रोसेसर छ भने तपाईँ यहाँबाट चुज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ 2 चुज गरेँ। अब यिनीहरू चाहिँ अब केही गर्नु पर्दैन। सो क्लोज गरेँ मैले, यहाँनिर अलरेडी अपडेट भयो अनि फिनिस गर्ने। सो यति गरिसकेपछि हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर एउटा CentOS को यो आउँछ, त्यसपछि यहाँ इन्स्टल हुन सुरु हुन्छ। त्यो अघि न लोड हुन सकेपछि चाहिँ हामीसँग यहाँनिर सफ्टवेयरहरू र सिस्टममा चाहिने हाम्रो डिभाइसेसहरू चाहिँ यहाँ लोड हुँदैछ। सो यसले चाहिँ अहिले चेक गर्दैछ। किबोर्ड पनि हामीसँग लेआउट चुज हुँदैछ, इन्स्टलेसन सोर्स भयो अनि सिस्टममा। सो यति भएपछि आफै इन्स्टल हुन खोज्छ।
र यसै गरी हाम्रो इन्स्टलेसन चाहिँ सकिसकेको छ र यहाँ युजर पनि अलरेडी क्रिएट भइसकेको छ। सो अब यो क्रिएट हाम्रो यो युजरमा क्लिक गरौँ र क्लिक गरिसकेपछि यहाँनिर हाम्रो पासवर्ड माग्छ र अघि हामीले हालेको पासवर्ड राख्ने हो यता। सो 1 2 3 4 5 6 7 8 9 र हामी यहाँ साइन इन गर्ने। हाम्रो साइन इन गरिसकेपछि हाम्रो यो अब हामीले अब यो युजेबल भइसक्यो। हामीले केही गर्नु पर्यो भने अब यहाँ हामीले गर्न सक्ने छ। सो यहाँनिर यो हेल्प खोलियो हाम्रो, क्रस गरौँ। सो यहाँ तपाईँले ब्राउज गर्न सक्नुहुन्छ या यहाँ टर्मिनल युज गर्न सक्नुहुनेछ। सो एप्लिकेसनमा हामीसँग एप्लिकेसन्सहरू हुन्छ। सो तपाईँलाई धेरै युज गर्न सकिने छ। आजको यो भिडियोमा यति नै, र यो भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अर्को भिडियोमा फेरि भेटौँला।